अब प्राइम न्यूज विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सुदूरपश्चिमको चुनावी अभियान सकेर काठमाडौँ फर्किएका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन पनि वारिस मार्फत गराएका देउवा मनोनयन दर्तापछि चुनावी प्रचारका लागि 17 गते गृह जिल्ला गएका थिए। आफ्नो निर्वाचन क्षेत्रमा भएको चुनावी सभा तथा सत्ता गठबन्धनले गरेका कार्यक्रममा देउवा सहभागी भएका थिए। प्रधानमन्त्री देउवाले चुनावी सभा तथा कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कडा आलोचना गरेका थिए। ओलीले संसद विघटन गरेर लोकतन्त्रमाथि नै प्रहार गरेको देउवाको आरोप थियो। त्यस्तै चुच्चे नक्साका विषयमा ओलीले अनावश्यक भाषण गरेर जमिन फिर्ता नआउने भन्दै उनले कटाक्ष गरेका थिए। संविधानको रक्षा र गणतन्त्रलाई सुदृढ गर्न गठबन्धन आवश्यक रहेको भन्दै प्रधानमन्त्री देउवाले गठबन्धनले जित्नै पर्ने दावी गरे। हिजो दार्चुलामा भएको गठबन्धनको सभालाई समेत प्रधानमन्त्री देउवाले सम्बोधन गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डले नेकपाको एकता तोडेको आरोप लगाएका छन्। बिहिबार झापा क्षेत्र नम्बर 4 शिवगञ्जमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले एक ठाउँमा बस्न नसक्ने प्रचण्डको चुलबुले बानीका कारण नेकपाको एकता तोडिएको आरोप लगाएका हुन्। पार्टी एकीकरण गरिसकेपछि एकताबद्ध पार्टीमा बसेर देश बनाउनु पर्नेमा केही कार्यकर्तालाई प्रचण्डले अल्मल्याएर आफैसँग लगेको उनको भनाइ छ। उनले माओवादीका केही नेताहरूले पार्टीलाई पारिवारिक चङ्गोलमा बनाएको तर्क समेत गरे। नेकपा एमालेको कुनै स्वार्थ छैन। म कांग्रेसका साथीहरूलाई भन्न चाहन्छु, नेताहरूले देश बिगारेको तपाईहरुले देख्नु भएको छ। तपाईहरुलाई प्रजातन्त्र चाहिएको छ, तपाईहरुलाई विकास चाहिएको छ, तपाईहरुलाई शान्ति सुव्यवस्था चाहिएको छ, तपाईहरुलाई गठबन्धन चाहियो र तपाईहरुलाई विकास चाहिएको छ, शान्ति सुव्यवस्था चाहिएको छ, छोराछोरी पढाउने अवस्था चाहिएको छ, युवाहरूलाई रोजगारी चाहिएको छ, उद्यमशीलताका अवसरहरू चाहिएको छ। त्यो काम एमालेले गर्छ। आउनुहोस् एमालेमा प्रवेश गर्नुहोस्। यस पटकको निर्वाचनमा केही सिटमा राप्रपासँग भएको तालमेलको सहमतिलाई कार्यान्वयन गर्ने उनले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंसिर 4 को निर्वाचन परिवर्तन पक्षधर र विरोधी बीचको लडाई जस्तै रहेको बताएका छन्। बिहिबार गोर्खामा आयोजित चुनावी सभामा उनले परिवर्तन विरोधी पक्ष राजा महाराजाको पुनर्स्थापनाको पक्षमा उभिएको बताए। अध्यक्ष प्रचण्डले एमाले नेतृत्वको गठबन्धन देशको परिवर्तन उल्टाउन लागेको आरोप लगाए। 70 वर्षसम्म संघर्ष गरेर बनाएको संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, यो देशका महिला, दलित, आदिवासी जनजाति, मजदुर, किसान र आम नेपाली जनताले पाएको अधिकारको रक्षा गर्ने र अगाडि बढ्ने, विकास र समृद्धितिर भन्ने एउटा गठबन्धन छ। एउटा गठबन्धन चाहिँ यो संविधानलाई उल्ट्याउन चाहने, गणतन्त्र उल्ट्याउन चाहने, राजतन्त्रलाई फेरि पुनर्स्थापना गर्ने भन्ने खालको नेपाललाई पछि फर्काउने। अध्यक्ष प्रचण्डले संविधान मिचेर लोकतन्त्रको हत्या गर्ने प्रयास भए पनि त्यसलाई आफूहरूले असफल पारिदिएको बताए। गोर्खा 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहेका प्रचण्डले गठबन्धन नारा नै समृद्धि र विकास भएको बताए। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीलाई टक्कर दिएपछि जथाभावी बोलेर हिँडेको टिप्पणी गरेका छन्। पार्टी प्रवेश कार्यक्रममा उनले केपी ओलीलाई कसैले ढाल्न सक्दैन भन्नेहरूलाई केपी ओलीलाई ढालेर देखाएको बताए। उनले स्वार्थी मान्छेहरूले जनतालाई गफले अल्मल्याएको बताए। उनले चेतना नभएको र भ्रममा परेको जनतालाई जसले पनि अल्मल्याउन सक्ने बताए। राजा आओ देश बचाओ भन्नेहरूसँग केपी ओलीको साँठगाँठ छ। देशलाई विखण्डन गर्ने शक्तिहरूसँग केपी ओलीको साँठगाँठ छ। हाम्रो कोसँग छ भने 7 सालको क्रान्तिमा पनि कांग्रेस कम्युनिस्ट एक भएको पार्टी, 46-48 मा पनि कांग्रेस कम्युनिस्ट मिलेपछि मात्रै पञ्चायत ढालेको यो दुई शक्ति र 62-63 मा पनि ज्ञान र राजतन्त्रका विरुद्धमा दुईटा पार्टी मिलेपछि मात्रै राजतन्त्रलाई उन्मूलन गरेको यो शक्ति
र संविधान बनाउने क्रममा पनि दुईटै मिलेको शक्ति। त्यसो हुनाले यसलाई हामीले वाम र लोकतान्त्रिक गठबन्धन भनेका छौँ। सरकार ढलेपछि अहिले ओलीले उटपट्याङ कुरा गरिरहेको भन्दै उनले उनका उटपट्याङ कुराको सङ्कलन गर्नुपर्ने बेला भएको उल्लेख गरे। उनले एमाले अहिलेको निर्वाचनमा पैसाको खोलो बगाइरहेको आरोप समेत लगाए। एमालेको आम्दानीको स्रोत भनेको लुट र भ्रष्टाचार रहेको उनको आरोप छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि पार्टीहरूले जारी गरेको घोषणापत्रमा जलवायु परिवर्तनका विषय पनि समेटिएको छ। नेपाली कांग्रेसले जलवायु सम्बन्धी विषयलाई बुदागत रूपमा नै प्राथमिकता दिएर उल्लेख गरेको छ भने नेकपा एमाले लगायतका अन्य दलहरूले पनि जलवायु परिवर्तनको विषय उठाएका छन्। तर उनीहरू सरकारमा हुँदा भने जलवायु परिवर्तनको विषयमा ठोस काम भने भएको छैन। एक रिपोर्ट। अहिले इजिप्टमा जलवायु परिवर्तन सम्बन्धी कोप 27 चलिरहेको छ। नेपालबाट पनि दर्जनौं प्रतिनिधि त्यहाँ पुगेका छन्। योभन्दा अगाडि पनि कोप 26मा सहभागी हुन प्रधानमन्त्री शेरबहादुर देउवा गएका थिए। प्रधानमन्त्री देउवाले गत वर्षको कोप 26मा सन् 2030 सम्म नेपालले वन क्षेत्रको हिस्सा 45% बढाउने गरी घोषणा समेत गरेका थिए। विश्वभर नै अहिले जलवायुको मुद्दा राजनीतिक तवरमा होस् वा अन्य माध्यमबाट प्राथमिकताका साथ उठाउने गरिएको छ। त्यसको परावर्तन जस्तै यहाँका राजनीतिक दलले पनि घोषणापत्रमा यी विषय उल्लेख गरेका छन्, जसलाई जलवायु सम्बन्धी काम गर्ने विज्ञहरूले प्रशंसा गरेका छन्। नेकपा एमाले र नेपाली कांग्रेसले जलवायुको विषयवस्तुलाई केही स्पष्ट उल्लेख गर्दै लक्ष्य पनि निर्धारण गरेका छन्। माओवादीको घोषणापत्रमा वातावरण संरक्षण र विपद व्यवस्थापन अन्तर्गत जलवायु परिवर्तनका मुद्दा उठाइएको छ। माओवादी केन्द्रको घोषणापत्रमा केही दिनमा नै सकिने कोप 27 मा उठाइने एजेन्डा समेत उल्लेख गरिएको छ। यी बाहेक अन्य साना ठूला दलहरूले समेत जलवायु परिवर्तनलाई केही न केही हदसम्म प्राथमिकता दिएका छन्। कांग्रेसले आगामी 5 वर्षमा कार्बन शून्य यात्राका लागि हरित अर्थतन्त्रको रोडम्याप प्रारम्भ गर्ने बताएको छ। कांग्रेसले आगामी 5 वर्षमा विद्युतीय सवारी साधन र चुलोको प्रयोगलाई 50% मा पुर्याउने लक्ष्य समेत राखेको छ। नेकपा एमाले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने र कर छुट दिने कुरा धेरै ठाउँमा दोहोर्याएको छ। त्यस्तै एमाले विपद जोखिम क्षेत्रहरूको पहिचान गरी नक्साङ्कन गर्नेदेखि रोकथाम योजना र विपद भइसकेपछि गरिने उद्धार र पुनर्स्थापना जस्ता विषयलाई पनि उठान गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले स्थानीय स्तरमा जलवायु अनुकूलनको अभ्यास गर्ने व्यक्ति तथा समूहलाई अनुदान र सहयोग दिने घोषणा गरेको छ। साथै जलवायु वित्तलाई स्थानीय स्तरका क्रियाकलापहरूमा जोड्नुपर्ने विषयलाई पनि माओवादीले उठाएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले जलवायु अनुकूलनका लागि अन्तरपालिका समन्वयलाई प्रोत्साहन गर्ने उल्लेख गरेको छ। तर राजनीतिक दलले घोषणापत्र जारी गर्ने र चुनावपछि यी विषयलाई बेवास्ता गर्ने प्रवृत्तिका कारण कार्यान्वयनको पक्षमा प्रश्न उठाउने ठाउँ रहेको जलवायु विज्ञ बताउँछन्। बडा राम्रो त्यो स्पेल आउट भन्छ नि गजबले चाहिँ चित्रण गरिया छ घोषणापत्रमा जलवायु परिवर्तनको मुद्दामा काम गर्ने कुरा। तर फेरि पनि कार्यान्वयनको मुद्दा हो। कार्यान्वयन गर्ने बेलामा हाम्रो मेकानिजम, हाम्रो मेसिनरी, हाम्रो चाहिँ त्यो सरकारी निकाय, हाम्रो प्राइभेट सेक्टर, हाम्रो सिभिल सोसाइटी, कम्युनिटी बेस्ड अर्गनाइजेसन्सहरू त्यो विषयमा क्यापेबल छन् त? उनीहरूको स्किल, उनीहरूको चाहिँ सिप, ज्ञान, धारणा त्यो लेभलमा छ त भनेर हेर्नु पर्यो नि त। त्यो नहुने बित्तिकै त्यो सबै लेखिन्छ, थन्किएर बस्छ। जुन विगतमा पनि थुप्रै कुरा लेखिया थिए घोषणापत्रहरूमा, कार्यान्वयन हुन सकेन भनेपछि समस्या कहाँ हो भने लेख्ने डकुमेन्ट हुँदैमा काम लाग्दैन। त्यसो त नेपालले जलवायुको क्षेत्रमा अन्तर्राष्ट्रिय मञ्चमा धेरै विषयमा सम्झौता पनि गरेको छ। त्यसको लागि नीति तथा ऐन निर्माणको सन्दर्भमा नेपाल अन्य देशको तुलनामा निकै अगाडि भएको विज्ञहरू बताउँछन्। तर त्यसलाई कार्यान्वयन गर्न तल्लो तहसम्म नपुगेको विज्ञहरूको बुझाइ छ। जलवायु परिवर्तन र जलवायु वित्तलाई कूटनीतिक मुद्दा बनाउने र हिमाल तथा पर्वतीय क्षेत्रका मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने विषयमा सबैजसो राजनीतिक दलको एकै स्वर भएको देखिन्छ। तर सबैजसो दलको घोषणा प्रभावकारी नै भए पनि तिनलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा पार्टीहरूले स्पष्ट कार्यदिशा तयार नगरेको विज्ञहरू बताउँछन्। विश्वभर नै उठेको जलवायु परिवर्तनको विषयलाई दलहरूले जसरी प्राथमिकतामा राखेका छन् त्यसैगरी कार्यान्वयन गर्न पनि प्राथमिकता दिन जरुरी छ। करिब 1 वर्षदेखि बन्द मेलम्चीको पानी काठमाडौँ उपत्यकामा कहिले आउने अझै टुङ्गो छैन। सरकारले दशैं लगत्तै मेलम्चीको पानी उपत्यकामा ल्याउने दावी गरेको थियो। तर स्थानीयका माग सम्बोधन गर्नेदेखि सडक मर्मतको काम समेत हुन नसक्दा मेलम्चीको पानी आउन अझै समय लाग्ने देखिन्छ। एक रिपोर्ट। वर्षातको समयमा जेनतेन पानीको जोहो हुने काठमाडौँ उपत्यकाका नागरिकले हिउँद महिनामा पानीको ठूलो समस्या झेल्छन्। धारा छन्, पानी आउँदैन।
कहिलेकाहीँ पानी आए पनि धमिलो लेदो नै आउँदा शुद्ध पानी खान पाइँदैन। काठमाडौँ उपत्यकाका उम्मेद्वारहरूको पानीको एजेन्डा हरेक चुनावमा हुने गर्छ, तर उपत्यकामा वर्षौं अघिदेखि झेल्दै आएको समस्या कहिले समाधान हुने कुनै टुङ्गो छैन। हप्तामा एकचोटि पनि पानी आउन चाहिँ एकदमै गाह्रो छ क्या पानीको लागि चाहिँ। म यहाँ आएर बसेको 20 वर्ष भयो। 20 वर्ष भयो पानी यतिकै छ, अहिलेसम्म पानी खानु पाएको छैन। म यहाँ आएपछि 3 चोटि निर्वाचन भइसक्यो, के देखियो त खै त। हाम्रो पानीको एकदम अभाव छ हैन। अब हामीलाई पानी यहाँ हप्ताको एक दिन पनि हामीले पानी पाइएको छैन। अब हामीलाई अहिले पानी चाहिन्छ कि हामीलाई भू उपग्रह स्याटेलाइट आवश्यक छ नेपालको हैन। हो त्यो हाम्रो आधारभूत आवश्यकता के हो, त्यो आधारमा उहाँहरूले आफ्नो घोषणापत्र सार्वजनिक गरेर अनि त्यो घोषणापत्र अनुसार निर्वाचित भइसकेपछि पनि काम सम्पन्न हुन पर्यो भने। फागुनदेखि पानी किनेको असार साउनसम्म किन्नुपर्छ। भोट दिँदा हैरान। काठमाडौँ उपत्यकाको सडक नै पखाल्ने गरी मेलम्चीको पानी ल्याउने उद्घोष गरेका तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको योजनामा अहिले पनि राजनीतिक भइरहेको छ। 2051 सालदेखि सुरु भएको यो योजना बल्ल तल्ल 2077 चैतमा केही महिनाका लागि पानी ल्याइयो। मेलम्चीको पानी आएपछि अब समस्या हट्यो भनेर उपत्यकावासी निकै खुसी पनि भएका थिए, तर त्यो खुसी 2 महिना पनि टिकेन। असारमा मेलम्चीमा आएको बाढीका कारण खानेपानी आयोजना नै तहस नहस पारिदियो। बाँधभित्र पसेको गेग्रन हटाएर अस्थायी रूपमा काठमाडौँ ल्याइयो। 2079 को बर्खामा फेरि बाढीले बगाउने जोखिम रहेको भन्दै बन्द गरिएको भए पनि अब मेलम्चीको पानी उपत्यकामा कहिले आइपुग्छ टुङ्गो छैन। अस्थायी रूपमै पानी उपत्यकामा ल्याउन पनि हम्मे परेको छ। बिल्कुलै अस्थायी किसिमको एउटा प्रबन्ध मिलाएको हो होइन। यो चाहिँ यस्तै प्राकृतिक विपत्तिको बेला चलाउन भनेर डिजाइन गरिएको छ। यसमा चाहिँ ठिक्र्याउने राम्रो संरचना छैन। हेडवर्क्सबाट अब ठिक्र्याउने संरचना नभएपछि सुरुङभित्र होइन सेडिमेन्टहरू होइन बालुवा गिट्टीहरू पस्न सक्छ। त्यस कारण यो जोखिमलाई ध्यान राखेर हामीले हरेक वर्षयाममा बन्द गर्नुपर्छ। अहिले मेलम्ची खानेपानीका सबै ढोका बन्द छन्। यसअघि दशैं लगत्तै पानी पठाउने योजना बनाए पनि स्थानीयका माग सम्बोधन गर्नेदेखि सडक मर्मतको काम समेत हुन नसक्दा मेलम्चीको पानी ल्याउन अन्योल देखिएको छ। मेलम्ची आयोजनाबाट पीडित भएकालाई राहत तथा क्षतिपूर्ति दिने र कतिपयलाई स्थानान्तरण गर्ने जस्ता काम समयमै गर्न सके पुससम्म पानी उपत्यकामा आउने समितिले जनाएको छ। आयोजनाको तर्फबाट हामी निरन्तर चाहिँ अब हेडबक्समा होइन जति सक्दो चाँडो पानी ल्याउने अस्थायी किसिमको भए पनि जति सक्दो चाँडो ल्याउने प्रयास चाहिँ गरिरहेका छौँ। यसमा चाहिँ अब खानेपानी मन्त्रालयबाट सकारात्मक सहयोग र यथाशीघ्र निर्णय भयो भने हामी के अब सुधारका कामहरू सफाइका कामहरू गरिरहेछौँ। त्यो भयो भने हामी चाँडोभन्दा चाँडो पानी ल्याउन सक्छौँ। झण्डै 1 वर्षदेखि मेलम्चीको पानी काठमाडौँ आएको छैन। उपत्यकाका सबैजसो क्षेत्रमा मेलम्चीको पाइप बिछ्याइएको छ। ठाउँ ठाउँमा ट्याङ्की निर्माण भएका छन्, तर पानी आउने टुङ्गो नहुँदा ट्याङ्की नै रित्ता छन्। पानी उपत्यकामा कहिले आउँछ स्वयं समिति नै अलमलमा छ, जसका कारण उम्मेद्वारहरूले पानी छिटो ल्याउँछु भन्ने केवल चुनावी एजेन्डा बाहेक अरू केही होइनन्। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। निर्वाचन पर्यवेक्षण समिति नेपालले आगामी मङ्सिर 4 गते हुने निर्वाचनको लागि पर्यवेक्षण सम्बन्धी तयारी पूरा भएको बताएको छ। रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै समितिका अध्यक्ष प्रदीप पोखरेलले प्रतिनिधि सभाका लागि 165 र प्रदेश सभाका लागि 323 स्थानमा पर्यवेक्षण हुने बताए। उहाँहरूले चाहिँ अहिले निर्वाचन आयोगले प्रदान गरेको परिचय पत्रको आधारमा उहाँ मतगणना केन्द्रसम्ममा चाहिँ पर्यवेक्षकहरूले चाहिँ प्रवेश पाउँछन् र मतगणना कार्यहरूलाई पनि नजिकबाट निहालेर चाहिँ हेर्ने पाउँछन्। यसको पर्यवेक्षण सुपरिवेक्षण गर्न अधिकार उनीहरूलाई हुनेछ। समितिले लामो समयका लागि 46 जिल्लामा 46 चुनाव पर्यवेक्षकहरू परिचालन गरी आवश्यक दक्षता सम्बन्धी तालिम सम्पन्न गरेको जनाएको छ। त्यस्तै छोटो समयका लागि 75 जिल्लाका निर्वाचन क्षेत्रहरूमा समितिका 506 पर्यवेक्षकहरूले निर्वाचनको विविध पक्ष तथा आयामहरूको पर्यवेक्षण गर्ने अध्यक्ष गेवालीले जानकारी दिए।
काठमाडौँ क्षेत्र नम्बर 6 का सत्ता गठबन्धनका तर्फका प्रतिनिधि सभा सदस्य उम्मेदवार भीमसेन दास प्रधानले राजनीतिक स्थायित्व र परिवर्तनको रक्षाका लागि गठबन्धनले जित्ने बताएका छन्। बिहिबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनमा उनले मुलुकको समृद्धिका लागि भूमिका खेल्ने बेला आएको स्पष्ट पारे। नेपालको प्रजातान्त्रिक आन्दोलनको इतिहासमा 2046 सालमा काङ्ग्रेस र कम्युनिस्ट बीच कार्यगत एकता भएको उल्लेख गर्दै वर्तमान गठबन्धन लामो समय टिक्ने उम्मेदवार प्रधानको दाबी छ। अब आउने यो गठबन्धन सरकार निश्चित रूपमा यसको विजय सुनिश्चित छ र विजय पश्चात चाहिने सरकारले आफ्नो घोषणापत्रमा प्रतिबद्ध जारी अनुसार काम गरिनुपर्छ र 5 वर्ष पछि फेरि आम निर्वाचन हुँदाखेरि हामीले यो अवस्थाबाट पार गरेर एउटा चाहिँ अब त सरकारले राम्रोसँग काम गरेर देखाएको छ भन्ने अवस्थाको वातावरण ल्याउन सक्नुपर्छ। प्रधानले नेपालको समृद्धिका लागि पनि काङ्ग्रेसले नेतृत्वदायी भूमिका खेलेको दाबी गरे। प्रदेशसभा 1 तर्फ हरिप्रभा खड्गे श्रेष्ठ र 2 मा विष्णु भक्त तिमल सिन्हा सत्ता गठबन्धनका उम्मेदवार रहेका छन्। नेपाल बार एसोसिएसनले आफू अनुकूल फैसला गराउनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले न्यायालयलाई दबाब दिएको आरोप लगाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बारले विशेष अदालतबाट हुने न्याय निरूपणको विषयमा अख्तियारले दिएको अभिव्यक्ति आफू अनुकूल फैसला गराउनका लागि दबाब भएको आरोप लगाएको हो। केही दिन अघि अख्तियारले पत्रकार सम्मेलन गरी विशेष अदालतमा भएका फैसलामा चित्त बुझाउन सक्ने अवस्था नरहेकाले सर्वोच्चमा पुनरावेदन दिएको जानकारी गराएको थियो। आफ्नो क्षेत्राधिकारको समेत ख्याल नगरी अदालतमा न्यायिक विचलन, कानूनको गलत व्याख्या तथा असक्षमता भएको भन्ने अर्थ र भावमा आरोप लगाई न्यायिक स्वतन्त्रतामा आघात पुर्याउने कार्य गरेको निष्कर्ष रहेको बारको भनाइ छ। अदालतको फैसला चित्त नबुझे सर्वोच्चमा पुनरावेदन दिन सकिने भए पनि संवैधानिक निकायले आफ्नो मुद्दा असफल भएकै आधारमा सिङ्गो न्यायपालिकामाथि प्रश्न उठाउनु गम्भीर विषय भएको विशेष अदालत बार एसोसिएसनका अध्यक्ष चूडामणि शर्मा पौडेलले बताए। अख्तियार दुरुपयोग आयोगले सर्वोच्च अदालतमा दर्ता भएका पुनरावेदनहरूको समेत हामीले चाहिँ जित्नुपर्छ भन्दै डाइरेक्ट वा इन्डाइरेक्ट रूपमा अदालतप्रति जुन दबाब सिर्जना गर्ने काम गर्यो त्यो न्यायपालिकाप्रतिको हस्तक्षेप हो भन्ने नै हाम्रो भनाइ हो। यस अर्थमा एउटा संवैधानिक निकायले राज्यले स्वतन्त्र न्यायपालिकाप्रति गरिने जुन व्यवहार देखियो त्यो व्यवहार बार एसोसिएसनलाई असह्य भएको मैले यहाँको बीचमा निवेदन गर्छु। त्यस्तै सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साकेले अख्तियार जस्तो जिम्मेवार संवैधानिक निकायले न्यायालयप्रति प्रश्न उठाउनु उचित नभएको बताए। अख्तियार जस्तो संवैधानिक निकाय जो यति संविधानले नै उच्च कोटिमा राखेको स्वतन्त्र निकायको रूपमा राखेको छ, त्यस्ता निकायले न्यायपालिका गरेको न्याय इन्साफको सम्बन्धमा यस्तो अभिव्यक्ति हुँदा अलिक जिम्मेवार भएर गर्नुपर्छ। बारले भ्रष्टाचार नियन्त्रणमा सबैको एकमत रहे पनि संवैधानिक निकायले न्यायपालिकाको निष्पक्षता र सक्षमतामा नै शंका उब्जन सक्ने भाषा र शैलीमा प्रस्तुत हुन नहुने ठहर गरेको छ। राज्यका जिम्मेवार निकाय तथा पदाधिकारीहरूले विधिको शासनको अक्षरंश पालना गर्न र अदालतको स्वतन्त्रतामा आँच पुग्ने गरी अभिव्यक्तिहरू बारले ध्यानाकर्षण पनि गराएको छ। सर्वोच्च अदालतले नो नट अगेन अभियानको विषयमा यसअघि दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिँदै अन्तरिम आदेश जारी गरेको छ। बिहिबार न्यायाधीशहरू सपना प्रधान मल्ल र सुषमा लता माथेमाको संयुक्त इजलासले दुवै पक्षसँगको छलफलपछि कार्तिक 20 गते न्यायाधीश हरिप्रसाद पुँयलको इजलासले दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। उम्मेदवारहरू विरुद्ध लाञ्छनायुक्त अभिव्यक्ति दिएको भन्दै निर्वाचन आयोगले नो नट अगेन अभियानको फेसबुक पेज र ग्रुप बन्द गर्न निर्देशन दिएको थियो। त्यस्तै नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्रचार गरी नो नट अगेन पेज मार्फत दलका नेता विरुद्ध हुने अभिव्यक्ति र आक्रोशजन्य सामग्रीको अनुगमन गर्न आग्रह गरेको थियो।
नो नट अगेन पेजलाई विद्युतीय कारोबार ऐन अनुसार कारबाही गर्न समेत आयोगले आग्रह गरेको थियो। निर्वाचन आयोगले नो नट अगेन अभियान विरुद्ध जारी गरेको आदेश र निर्देशनले नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको थियो। निष्ठा, त्याग र साहसी नेताको चर्चा हुँदा गणेशमान सिंहको नाम आउँछ। नेपालको राजनीतिमा लौह पुरुषको उपमा पाएका तिनै सिंहको 108औं जन्म जयन्तीमा उनको योगदानको स्मरण गरिएको छ। कांग्रेसले मात्रै होइन, कम्युनिस्टहरूले पनि उत्तिकै श्रद्धा गर्ने सिंहले 2046 सालको संयुक्त जनआन्दोलन सफल पार्न प्रभावकारी भूमिका निर्वाह गरेका थिए। एक रिपोर्ट। काठमाडौँको सम्पन्न परिवारमा जन्मेका गणेशमान सिंह सबै सुविधा त्यागेर राजनीतिमा होमिएका थिए। जेल तोडेर आन्दोलनमा जोडिएका सिंहलाई उनको साहसको कारण लौह पुरुष भन्ने गरिन्छ। 2046 सालको प्रजातन्त्र पुनर्बहालीको मागसहित गरिएको आन्दोलन सफल भएपछिको अन्तरिम सरकारको नेतृत्व गर्न राजा वीरेन्द्रले गरेको आग्रह उनले अस्वीकार गरेका थिए। गणेशमानले प्रधानमन्त्रीमा कृष्णप्रसाद भट्टराईलाई सिफारिस गरेका थिए। अहिलेका नेताहरूको पदलोलुपता हेर्दा उनै सिंहको त्यागको उदाहरण दिने गरिन्छ। बीपी कोइरालालाई नेपालको राजनीतिमा एक नायकको रूपमा हेर्ने गरिन्छ। तर बीपीले पनि पञ्चायत विरोधी आन्दोलनमा कम्युनिस्टलाई समेट्नै चाहेनन्। गणेशमानले भने कम्युनिस्टलाई समेत समेटेर आन्दोलन हाँके। आन्दोलन सफल भयो, जुन आन्दोलनको बलमा 30 वर्ष पञ्चायती व्यवस्था ढल्यो। त्यसैले कतिपय अवस्थामा धेरैजसो कम्युनिस्ट नेताहरू गणेशमान सिंहलाई बीपी भन्दा पनि उदार नेताको रूपमा चित्रण गर्ने गर्छन्। हिजोका संकीर्णताहरू, हिजोका गलत बाटोलाई चिर्ने, मार्ग परिवर्तन गर्ने नेतृत्वको आवश्यकता छ। यस्तो बेलामा एउटा मार्ग परिवर्तन गर्ने, एक समयमा भनौँ न राष्ट्रवादी नभएको मार्गलाई परिवर्तन गर्ने नेपाली काङ्ग्रेसका नेता बीपी रहनुभयो। अब अर्को वैचारिक सङ्कटताले गर्दा खराब कुराको विरुद्धमा, निरङ्कुश तन्त्रको विरुद्धमा एक ठाउँमा आउन नसक्ने कुरालाई, गलत मार्गलाई चिर्ने गणेशमान हुनुभयो। यस्ता गलत प्रवृत्तिलाई चिर्ने नेतृत्वको आवश्यकता छ, हैन? अब यस सन्दर्भमा पनि गणेशमानजीलाई सम्झनु राम्रो हुन्छ। गणेशमानले प्रधानमन्त्री बन्ने अवसर पाउँदा पनि अस्वीकार गरेको घटनालाई अहिले विभिन्न कोणबाट विश्लेषण हुने गर्दछ। यो विषयमा गणेशमान सिंहकै छोरा काङ्ग्रेस नेता प्रकाशमान सिंहको बुझाइ पनि यस्तो छ। उहाँले त्यो दिन के सन्देश दिनुभयो भन्दाखेरि राजाले चाहेको व्यक्ति प्रधानमन्त्री होइन कि जनताको छोराले चुनेको व्यक्ति चाहिँ प्रधानमन्त्री हुन्छ भनेर उहाँले चाहिँ कृष्णप्रसाद भट्टराईजीको नाम उहाँले चाहिँ सिफारिस गर्नुभएको। यो चाहिँ पिपल, यो चाहिँ सर्वभौम सत्ता जनतामा निहित हुन्छ भन्ने कुरा उहाँले चाहिँ त्यो एउटा चाहिँ सिम्बोलिक एक्टबाट चाहिँ उहाँले चाहिँ देखाएको कुरालाई पनि आज हामीले चाहिँ स्मरण गर्नुपर्छ भन्ने मलाई लागेको छ। काठमाडौँको सम्भ्रान्त परिवारमा जन्मेका सिंह 1997 मा स्थापना भएको नेपालको पहिलो राजनैतिक पार्टी प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने राजनीतिमा होमिएका थिए। जेल तोडेर भागेका उनी भारत पुगेपछि काङ्ग्रेससँग जोडिएका थिए। त्यसपछि पार्टीमा विभिन्न भूमिकामा रही परिवर्तनका सबै आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरे। 2046 सालको आन्दोलनका सर्वोच्च कमान्डर सिंहले जीवनको अन्तिमतिर भने काङ्ग्रेस परित्याग गरेका थिए। अहिले पनि राजनीतिमा निष्ठा, आदर्श र त्यागको चर्चा हुँदा उनै सिंहलाई स्मरण गर्ने गरिन्छ। राष्ट्रिय शक्ति नेपालले आगामी प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष केशर बहादुर विष्टले बिहिबार पत्रकार सम्मेलन गर्दै आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन बहिष्कार गर्ने जानकारी दिएका हुन्। बेथिति र भ्रष्टाचारलाई तह लगाउँदै नेपालीको हित हुने राज संस्था सहितको धर्म सापेक्ष एवं संघीयताको अन्त्य भएको संसदीय नयाँ व्यवस्था स्थापित गर्न चुनाव बहिष्कार गर्न मतदातालाई आग्रह समेत गरे। चुनावमा खर्बौं रुपियाँ खर्चेर कालो धन्दा गर्ने ठेकेदार र विदेशी दलाललाई जिताएर देशको अस्तित्वमाथि नै खतरा उत्पन्न गराएको उनको आरोप छ। वर्तमान व्यथिति र भ्रष्टाचारीलाई लिड्को लगाउने सबै नेपालीको हित हुने राज संस्था सहितको धर्मसापेक्ष एवं संहिताको अन्त्य भएको संसदीय नयाँ व्यवस्था स्थापित गर्न आसन्न चुनाव बहिष्कार गर्न आम नेपाली जनताहरूमा राष्ट्रिय शक्ति नेपाल आह्वान गर्दछ।
विष्टले राजनीतिक दलले 32 वर्ष शासन गरिसके पनि जनताले निराशा गरिबी मात्रै पाएको उल्लेख गरे। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्युज। बैंक तथा वित्तीय संस्थाहरूले दिन प्रतिदिन ऋणको ब्याज दर वृद्धि भएको भन्दै जनकपुर धामका व्यापारीहरूले विरोध प्रदर्शन गरेका छन्। बैंकको चर्को ब्याज दरको मारमा परेको भन्दै जनकपुर उद्योग वाणिज्य संघको नेतृत्वमा व्यापारीहरू सड़कमा उत्रिएका हुन्। बैंक तथा वित्तीय संस्था समस्या समाधानको माग गर्दै व्यवसायीहरूले बिहीबार बिहान जनकपुर धाममा विरोध र्याली निकालेका छन्। व्यवसायीहरूले ब्याज दर घटाउन माग गर्दै नेपाल राष्ट्र बैंकको क्षेत्रीय कार्यालय जनकपुरमा ज्ञापन पत्र बुझाएका छन्। व्यवसायीहरूले माग पूरा नभए चरणबद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। उद्योग वाणिज्य महासंघले नै आन्दोलन स्थगित गरेको समयमा केही जिल्ला नगर तथा वस्तुगत संघहरूले भने आन्दोलनको कार्यक्रम जारी राखेका छन्। जनकपुर धाम उद्योग वाणिज्य संघको नेतृत्वमा 23 संघहरूले बिहीबार जिल्ला प्रशासन कार्यालय र नेपाल राष्ट्र बैंकको क्षेत्रीय कार्यालय जनकपुरमा ज्ञापन पत्र समेत बुझाएका थिए। उनीहरूले जिल्ला प्रशासन कार्यालय मार्फत अर्थमन्त्री र राष्ट्र बैंक मार्फत गभर्नरलाई पत्र पठाएको जनाएका छन्। हाल मध्य प्रदेशको धनुषा, सिराहा, महोत्तरी सहित विभिन्न जिल्लाहरूमा आन्दोलन भइरहेको छ। नेपाल धितोपत्र बोर्ड सेवनले शेयर कारोबार रोकका सम्बन्धी निर्देशिका आजदेखि लागू गरेको छ। निर्देशिका लागू भइसके हाल मर्जर तथा प्राप्ति प्रक्रियाका कारण रोकका रहेका कम्पनीहरूको शेयर कारोबार फुकुवा हुनेछ। बोर्डले निर्देशिका प्रारम्भ हुनु अघि मर्जर तथा प्राप्त प्रयोजनका लागि रोकका रहेका कम्पनीहरूको आधारभूत शेयर धनी बाहेकका अन्य शेयरको कारोबार फुकुवा हुनुपर्ने व्यवस्था गरेको हो। यसअघि मर्जर तथा प्राप्ति सम्झौता गरेको जानकारी नेप्सेलाई गराएसँगै कारोबार रोकका हुने व्यवस्था थियो। अब भने मर्जर तथा प्राप्ति सम्झौता गरेको 6 महिनाभित्र एकीकृत कारोबार गर्नुपर्ने भएको छ। यसैबीच नेपाल स्टक एक्सचेन्ज नेप्से साताको अन्तिम कारोबारको दिन आज दोहोरो अङ्कले गिरावट आएको छ। आज नेप्से 23.52 अङ्कले घटेर 1893.70 बिन्दुमा बन्द भएको हो। त्यस्तै नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। आज नेप्सेमा 1,11,94,94,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। कारोबारमा आएका कम्पनीहरूमध्ये 13वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 171वटा कम्पनीको शेयर मूल्य घटेको छ। अब इन्टरनेशनल न्युज। मालदिप्सको राजधानी मालीमा आगलागीमा परि कम्तीमा 10 जनाको मृत्यु भएको छ भने कयौं घाइते भएका छन्। विदेशी कामदारहरूको साँघुरो आवाजमा भएको आगलागीमा संसारको सबैभन्दा घना जनसङ्ख्या भएको सहरहरूमध्ये एक हो। आगलागीमा क्षति भएको भवनको माथिल्लो तलाबाट बिहीबार बेलुकासम्म 10 शव निकालिएको छ। एजेन्सीको रिपोर्ट अनुसार एक सुरक्षा अधिकारीले मारिनेमा 9 भारतीय र 1 बंगलादेशी नागरिक रहेको बताएका छन्। उक्त स्थानमा लागेको आगो निभाउन करिब 4 घण्टा लागेको थियो। धेरै मानिसहरूले ज्यान गुमाएका छन् र ठूलो संख्यामा घाइते भएका छन्। मालदिप्सका राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहले आगलागी घटनाको अनुसन्धानको आदेश दिएसँगै घटनाको अनुसन्धान भइरहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएको छ। अब स्पोर्ट्स न्युज। उपाधि दावेदार भारत सेमिफाइनलमा इङ्ल्यान्डसँग लज्जास्पद हार बेहोर्दै सेमिफाइनलबाट बाहिरिएको छ। 169 रनको प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको भारत बलिङमा चुक्दा इङ्ल्यान्डले 4 ओभर बाँकी छँदै बिना विकेटको क्षतिमा लक्ष्य भेट्टाएपछि भारत स्तब्ध बन्यो। अब उपाधिका लागि इङ्ल्यान्डले पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। एक रिपोर्ट। समूह बी को विजेता भारतले समूह ए को उपविजेता इङ्ल्यान्डसँग सेमिफाइनलमा प्रतिस्पर्धा गर्दा धेरैको अनुमान थियो भारतले जित्नेछ।
टस हारेर ब्याटिङमा उत्रिएको भारतले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 168 रन बनाएको थियो। इङ्ल्याण्ड समक्ष प्रस्तुत गरेको यो लक्ष्य प्रतिस्पर्धात्मक नै थियो, तर भारतका बलर असफल बन्दा इङ्ल्याण्डका ब्याट्सम्यानले सजिलै खेल आफ्नो पक्षमा पारे। एलेक्स हेल्स र कप्तान जोस बटलरले शानदार ब्याटिङ गरेपछि भारतलाई 10 विकेटले पराजित गर्दै इङ्ल्याण्ड अस्ट्रेलियामा भइरहेको आईसी T20 विश्वकपको फाइनलमा प्रवेश गरेको हो। 169 रनको लक्ष्य इङ्ल्याण्डले 16 ओभरमा बिना क्षति पूरा गरेको हो। इङ्ल्याण्डका लागि हेल्सले 47 बल खेल्दै 4 चौका र 7 छक्का मद्दतमा अभिजित 86 रन बनाए। यस्तै बटलरले 49 बल खेल्दै 9 चौका र 3 छक्का मद्दतमा अभिजित 80 रन बनाए। पहिला ब्याटिङ गरेको भारतका लागि हार्दिक पाण्डेले 33 बल खेल्दै 4 चौका र 5 छक्का प्रहार गरेर सर्वाधिक 63 रन बनाए। कोहलीले 50 रन बनाउने क्रममा 40 बल खेल्दै 4 चौका र 1 छक्का प्रहार गरे। भारतका महत्वपूर्ण ब्याट्सम्यानहरू कप्तान रोहित शर्माले 17 र सूर्यकुमार यादवले 14 रन जोडे। केएल राहुल 5 र ऋषभ पन्त 6 रनमा आउट भए, जसका कारण इङ्ल्याण्डलाई विशाल लक्ष्य प्रस्तुत गर्न सकेनन्। इङ्ल्याण्ड क्रिस जोर्डनले सर्वाधिक 3 विकेट लिए। उनले 4 ओभरमा 43 रन खर्चे। सन् 2010 को च्याम्पियन इङ्ल्याण्ड तेस्रो पटक T20 विश्वकपको फाइनल प्रवेश गरेको हो। 2016 को फाइनलमा भने इङ्ल्याण्ड वेस्ट इन्डिजसँग पराजित हुँदै उपविजेता बनेको थियो। इङ्ल्याण्डले अब उपाधिका लागि पाकिस्तानसँग खेल्नेछ। पाकिस्तानले पहिलो सेमिफाइनलमा न्यूजील्याण्डलाई हराएको थियो। पाकिस्तानले सन् 2009 मा भएको दोस्रो संस्करणको T20 विश्वकपको उपाधि जितेको थियो। फाइनल खेल आउने आइतबार मेलबर्न क्रिकेट ग्राउण्डमा हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाले घरेलु टोली नेपाल र पाकिस्तान बीचको मैत्रीपूर्ण खेलको टिकट मूल्य तय गरेको छ। एन्फाले बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै मैत्रीपूर्ण खेलको टिकट मूल्य सामान्य प्याराफेट तर्फ 500 र भिआइपी तर्फ 1000 को टिकट दर निर्धारण गरिएको जनाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आयोजना हुने नेपाल र पाकिस्तान बीचको मैत्रीपूर्ण खेल कार्तिक 30 गते हुनेछ। मैत्रीपूर्ण खेलका लागि पाकिस्तानको टिम आइतबार नेपाल आइपुग्ने एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। प्रतियोगिता सम्पन्न गर्न कुल 48,65,000 लाग्ने अनुमान गरिएको छ। एन्फाले टिकट काटेर हेर्ने एक भाग्यशाली दर्शकले कतारमा आयोजना हुने फिफा विश्वकप अन्तर्गत ब्राजिल र क्यामरून बीचको खेलको टिकट प्रदान गर्ने प्रवक्ता शाहले बताए। एन्फाले सो खेलमा एक भाग्यशाली विजेतालाई विश्वकप फुटबल अन्तर्गत ब्राजिल र क्यामरून बीचको खेलको एउटा टिकट पनि गोला प्रथाद्वारा प्रदान गर्नेछ। साथै सो खेलको लागि 80 वटा भिभिआइपी टिकट पनि 5000 का दरले बिक्री गरिँदैछ। नेपाल र पाकिस्तान बीच हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलको मार्केटिङ, ब्रोडकास्टिङ र डिजिटल अधिकारको बिक्री सम्बन्धमा टेन्डर आह्वान गरिसकिएको छ। मैत्रीपूर्ण खेलका लागि नेपालले मुख्य प्रशिक्षक प्रवेश कटुवालको नेतृत्वमा तयारी गरिरहेको छ। हालसम्म नेपाल र पाकिस्तान बीच 13 वटा मैत्रीपूर्ण खेल भएको छ। फिफा वरियतामा नेपाल 175 स्थानमा र पाकिस्तान 194औं स्थानमा रहेको छ। विभागीय टोली एपीएफ क्लब पीएम कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बिहिबार कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको पहिलो सेमी फाइनलमा मध्य प्रदेशलाई 7 विकेटले हराउँदै एपीएफ फाइनलमा पुगेको हो। मधेसले दिएको 123 रनको लक्ष्य एपीएफले 21 ओभर 3 बलमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। एपीएफको जितमा लोकेश बमले अभिजित रहँदै सर्वाधिक 35 रन बनाए। त्यस्तै प्रदीप ऐरीले 33 रन जोड्दा आसिफ शेखले 25 रन बनाए। सुमित महर्जनले 13 रन बनाए। मधेसका रूपेश सिंहले 2 तथा राजेश यादवले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मधेसले 31 ओभरमा अल आउट हुँदै 122 रन बनाएको थियो। मधेसका लागि रूपेश सिंहले अभिजित रहँदै सर्वाधिक 36 रन जोडे। सन्तोष कार्कीले 20 रन जोड्दा इमरान शेखले 16 रन बनाए। एपीएफका कमल ऐरीले 4 विकेट लिए। भुवन कार्की र मौसम ढकालले 2-2 विकेट लिए। अब एपीएफले उपाधिका लागि नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग खेल्नेछ। पुलिस र आर्मी बीचको दोस्रो सेमिफाइनल शुक्रबार हुनेछ।
हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। चुनावी प्रचारका लागि शीर्ष नेताहरू गृह जिल्लामा, ओली छापामा, प्रचण्ड गोर्खामा, देउबा सुदूरपश्चिमबाट काठमाडौँ फिर्ता, एजेन्डा छोडेर एकअर्काप्रति विस्मरण। जलवायु परिवर्तन दलहरूको प्राथमिकता मुद्दा हिमाल तथा पर्वतीय क्षेत्र अन्तर्राष्ट्रियकरण गर्ने विषयमा एकमत, कार्यान्वयनमा भने विज्ञहरूको आशंका। काठमाडौँ उपत्यकामा उम्मेद्वारहरूको प्रमुख एजेन्डा खानेपानी, बिना योजना पानी पुर्याउने गफ। मेलम्चीको पानी कहिले आउने टुङ्गो छैन, चुनावी फण्डा मात्रै। राजनीतिमा निष्ठा, नैतिकता र आदर्शको खडेरी परेका बेला काङ्ग्रेस नेता गणेश मानको स्मरण। गणेश मानको त्यागबाट नेताहरूले सिक्नुपर्नेमा पुराना राजनीतिज्ञको जोड। बैंक तथा वित्तीय संस्थाहरूको चर्को ब्याज दर विरुद्ध देशव्यापी रूपमा विरोध। जनकपुरमा व्यवसायी आन्दोलित, माग पूरा नभई चरणबद्ध आन्दोलनको चेतावनी। मालदिप्सको राजधानी मालेमा आगलागीमा परि कम्तीमा 10 जनाको मृत्यु हुनेमा 9 भारतीय र 1 बङ्गलादेशी नागरिक। र टी20 विश्वकप क्रिकेटको सेमी फाइनलमा इङ्ल्यान्डसँग भारतको लजास्पद हार। उपाधिका लागि आइतबार इङ्ल्यान्ड र पाकिस्तान बीच प्रतिस्पर्धा हुने। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् कृषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।